यस्तो इन्टरफेस आइसकेपछि यहाँ स्टार्ट ड्रइङमा क्लिक गर्ने। स्टार्ट ड्रइङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेस आइसकेपछि अब हामीलाई युनिट सेटअप गर्नुपर्छ। हामी अहिले युनिट सेटअप गर्छौँ घरको लागि इन्च र फिटमा काम हुन्छ हाम्रो नेपालमा, त्यही भएर हामी आर्किटेक्चर युनिट सेटअप गर्छौँ। ठिक छ, त्यसको लागि हामी किबोर्डमा रहेको यु एन्ड बटन प्रेस गरेर इन्टर गर्ने। इन्टर गरिसकेपछि यहाँ आउने माथिको डेसिमललाई के गर्ने त आर्किटेक्चर बनाउने। मैले आर्किटेक्चरमा गएर क्लिक गरेँ, आर्किटेक्चरमा र यो प्रिसिसनलाई 0 0 बनाउनु। ठिक छ, र यो यहाँ इन्च छ, यसलाई इन्च रहन दिने। ठिक छ, यदि तपाईँहरूको यहाँ इन्च आएन भने इन्च सेटअप गर्ने। त्यसपछि यहाँ ओके बनाउनु पर्छ। अब डाइमेन्सन सेटअप गर्नुपर्छ। हामी डाइमेन्सन सेटअप गर्नुको लागि हामी किबोर्डमा रहेको डी इन्टर बटन थिच्ने। डी इन्टर बटन थिचिसकेपछि यहाँ आउँछ मोडिफाइड अप्सन। यहाँनिर मोडिफाइड अप्सनमा क्लिक गर्ने। यहाँ गरिसकेपछि सबभन्दा पहिला यहाँ लाइनमा आउने। लाइनमा क्लिक गरिसकेपछि यहाँ हामी यसलाई 1 इन्च बनाउने। यहाँ 1 इन्च गरिसकेपछि यहाँ फिक्स लेन्थ एक्सटेन्सन लाइनमा क्लिक गर्ने। यहाँ गरिसकेपछि हामी एरो सिम्बल एरोमा आउने। यहाँ गरिसकेपछि हामी एरो साइजमा 2 इन्च राख्ने। त्यसपछि अबभ डाइमेन्सन टेक्स्ट राख्ने। त्यसपछि हामी यहाँ टेक्स्टमा आउने। टेक्स्टमा आइसकेपछि यहाँ टेक्स्ट हाइट छ, यहाँ हेर्नुहोस् टेक्स्ट हाइट, यसलाई हामी 8 इन्च बनाउने। र यहाँ हामी अलाइन विथ डाइमेन्सन लाइन गर्ने। त्यसपछि प्राइमेरी युनिटमा आउने, डेसिमललाई आर्किटेक्चर बनाउने र यो प्रिसिसनलाई 0 0 बनाउने। यति गरिसकेपछि यहाँ ओके थिच्ने। ओके बटन गरिसकेपछि यहाँ सेट करेन्ट गरिसकेपछि क्लोज। यति गरिसकेपछि हाम्रो युनिट सेटअप भयो। अब सेटअप भयो कि भने कसरी थाहा पाउने, त्यसको लागि हामी के गर्ने, किबोर्डमा रहेको यो इन्टर बटन थिच्ने। यसलाई इन्टर सेकेपछि एकातिर क्लिक गर्ने र एकातिर। अब यो हेर्नुहोस् त चारैतिर मुभ भइरहेको छ। यसलाई अर्थो अफ गर्नको लागि यहाँनिर अफ अन गर्नको लागि यहाँ थिच्ने। अब यहाँ थिचिसकेपछि यो 90 डिग्रीमा मात्र जान्छ। ठिक छ, अब यतातिर हामीलाई 20 फिटको लाइन तान्नु पर्यो भने 20 फिट इन्टर गरेँ र मैले स्केप गरेँ र यसलाई जुम आउट गरेँ मैले। र अब यसलाई नाप्नुपर्छ। नाप्नुको लागि हामी डिआइएम गरेर पनि हुन्छ र यहाँ लिनियर छ, लिनियर डाइमेन्सन लिँदा पनि हुन्छ। ठिक छ, मैले लिनियर डाइमेन्सन लिएँ। लिनियर डाइमेन्सन लिइसकेपछि यहाँ क्लिक गरेँ। त्यसपछि हामी यहाँ क्लिक गरेँ र माथितिर सारेँ। यो आयो हाम्रो 20 फिटको। र अर्को स्टाइल हामीलाई डाइमेन्सन लिनको लागि डिआइएम बटन प्रेस गरेर किबोर्डमा रहेको र इन्टर गरिसकेपछि यहाँ क्लिक गर्ने र यहाँ क्लिक गर्ने, कतातिर राख्नुहुन्छ त्यतातिर लगेर छोडिदिने। 20 फिटको आयो। भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरेर जानुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।